यस युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज हामी मोडर्न पोर्टफोलियो अन्तर्गत पोर्टफोलियो सिलेक्सन प्रब्लम, पोर्टफोलियो एनालाइसिस, रिस्क फ्री बोरोइङ एन्ड ल्यान्डिङ, क्यापिटल एसेट प्राइसिङ मोडल (CAPM) मोडल अध्ययन गर्न गइरहेका छौँ, जसलाई अध्ययन गर्न इन्डिभिजुअल स्टक र पोर्टफोलियो स्टकले निर्धारण गर्दछ। इन्डिभिजुअल स्टक र पोर्टफोलियो स्टकको प्रयोग गरेर अधिकतम नाफा कसरी कमाउने र लक्ष्यमा कसरी पुग्ने भन्ने बारेमा थाहा पाउन मोडर्न पोर्टफोलियोको युज गरिन्छ। इन्भेस्टमेन्ट इन अ सिंगल एसेट इज नाउन एज इन्डिभिजुअल स्टक। कुनै एक मात्र सम्पत्तिमा लगानी गर्नुलाई इन्डिभिजुअल स्टक भनिन्छ। इन्भेस्टमेन्ट इन टू or more than two assets is known as portfolio stock. दुई वा दुई भन्दा बढी सम्पत्तिमा लगानी गर्नुलाई पोर्टफोलियो स्टक भनिन्छ। If expected rate of return is greater than required rate of return is known as underprice of asset. यदि expected rate of return required rate of return भन्दा ठुलो छ भने सम्पत्ति घटेर जान्छ। In which case investor purchase the asset. त्यो कन्डिसनमा इन्भेस्टरले सम्पत्ति खरिद गर्नुपर्ने देखिन्छ। If expected rate of return is less than required rate of return is known as overprice of asset. यदि एक्सपेक्टेड रेट अफ रिटर्न रिक्वायर्ड रेट अफ रिटर्न भन्दा कम छ भने एसेटको प्राइस बढेर जान्छ। इन विच केस यस केसमा इन्भेस्टर सेल द एसेट, इन्भेस्टरले सम्पत्ति बेच्दछ। इफ एक्सपेक्टेड रेट अफ रिटर्न इज इक्वल टु रिक्वायर्ड रेट अफ रिटर्न इज नाउन एज इक्विलिब्रियम प्राइस अफ एसेट। जहिले एक्सपेक्टेड रेट अफ रिटर्न र रिक्वायर्ड रेट अफ रिटर्न बराबर हुन्छन् त्यति बेला इक्विलिब्रियम प्राइस हुन्छ वा समान प्राइस हुन्छ, बराबर प्राइस हुन्छ, जसरी बुझ्दा पनि हुन्छ। इन विच केस इन्भेस्टर होल्ड द एसेट। यस अवस्थामा इन्भेस्टरले आफ्नो एसेटलाई होल्ड गर्नुपर्ने हुन्छ। खरिद बिक्री कार्य नगर्दा बेस्ट हुन्छ। त्यस्तै फर्मुला क्लियरली बुझौँ। पोर्टफोलियो सिलेक्सन प्रब्लममा रेट अफ रिटर्न आर बराबर P1 माइनस P0 प्लस C1 डिभाइड बाई P0 हुन्छ। P1 भनेको क्लोजिङ प्राइस हो वा सेलिङ प्राइस पनि भन्ने गर्दछौँ। P0 भनेको पर्चेज प्राइस हो वा बिगिनिङ मार्केट प्राइस हो। C1 भनेको इन्कम वा डिभिडेन्ड हो। त्यस्तै नोमिनल रिस्क फ्री रेट बराबर रियल रिस्क फ्री रेट माइनस इन्फ्लेसन प्रिमियम हुन्छ, जसलाई RF बराबर K स्टिक प्लस IM ले जनाइन्छ। रिक्वायर्ड रेट अफ रिटर्न RJ बराबर K स्टिक प्लस IP प्लस RP और K स्टिक प्लस IP भनेको RF हो प्लस RP गर्दा सर्टकटमा रिक्वायर्ड रेट अफ रिटर्न निकाल्न सकिन्छ। CAPM मोडल अन्तर्गत RF प्लस RM माइनस RF इन्टु बीटा J गर्दा रिक्वायर्ड रेट अफ रिटर्न निकाल्न सकिन्छ। RM भनेको मार्केट रिस्क फ्री रेट हो। RF भनेको रिस्क फ्री रेट अफ स्टक हो। बीटा J भनेको बीटा अफ स्टक J हो। RM माइनस RF कहिलेकाहीँ क्वेसनमा रिस्क प्रिमियम भनेर दिएको हुन्छ। रिस्क प्रिमियम भनेर दिएको छ भने RM माइनस RF हो भनेर बुझ्नुपर्छ।
त्यस्तै आइआरआर एप्रोचबाट पोजिटिभ एन्ड नेगेटिभ रेट निकाल्नु पर्दछ र एलआर प्लस प्रेजेन्ट भ्यालु एलआर माइनस इन्भेस्टमेन्ट डिभाइड बाई प्रेजेन्ट भ्यालु एलआर माइनस प्रेजेन्ट भ्यालु एचआर माइनस एलआर गरी आइआरआर एप्रोचबाट रिक्वायर्ड रेट अफ रिटर्न निकाल्न सकिन्छ। इन्डिभिजुअल स्टकमा एक्सपेक्टेड रेट अफ रिटर्न आरजे दुई तरिकाले निकाल्न सकिन्छ। प्रोबेबिलिटी दिएको अवस्थामा एक्सपेक्टेड आरजे निकाल्नका लागि समेसन आरजे इन्टु पिआर गरी निकालिन्छ र त्यसै गरी प्रोबेबिलिटी नदिएको अवस्थामा समेसन आरजे डिभाइड बाई एन गरी एक्सपेक्टेड रेट अफ रिटर्न निकालिन्छ। एक्सपेक्टेड रेट अफ रिटर्नलाई ज्योमेट्रिक मिन, एभरेज मिन भनेर पनि भन्ने गरिन्छ। त्यस्तै पोर्टफोलियो स्टकमा एक्सपेक्टेड रेट अफ रिटर्न आरपी बार वेट अफ ए इन्टु एक्सपेक्टेड रेट अफ रिटर्न ए प्लस वेट अफ बी इन्टु एक्सपेक्टेड रेट अफ रिटर्न बी गर्दै गर्दै जतिवटा स्टकहरू दिएका छन् ती स्टकहरूको वेट र त्यसको रेटले मल्टिप्लाई गर्दै जोड्दै एक्सपेक्टेड रेट अफ रिटर्न निकालिन्छ। यदि इन्डिभिजुअली पोर्टफोलियोको एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नका लागि सुरुमा समेसन आरपी बराबर वेट अफ ए इन्टु आरए वेट अफ बी इन्टु आरबी गर्दै जतिवटा स्टक छन् त्यतिवटा स्टकको वेट र रेटले मल्टिप्लाई प्रत्येक वर्ष क्रमशःसँग गर्दै जानु पर्दछ र प्रोबेबिलिटी दिएको छ भने प्रोबेबिलिटीले मल्टिप्लाई गर्नुपर्छ। यदि प्रोबेबिलिटी छैन भने एनले डिभाइड गर्नुपर्छ। इन्डिभिजुअल स्टकमा स्ट्यान्डर्ड डेभिएसन जे पनि दुई तरिकाले निकाल्न सकिन्छ। प्रोबेबिलिटी दिएको अवस्थामा अन्डर रुट आरजे माइनस आरजे बारको होल स्क्वायर समेसन इन्टु पिआर गरी निकालिन्छ भने प्रोबेबिलिटी नदिएको अवस्थामा अन्डर रुट आरजे माइनस आरजे बारको होल स्क्वायर समेसन डिभाइड बाई एन माइनस 1 गरी निकालिन्छ। पोर्टफोलियो स्टकमा स्ट्यान्डर्ड डेभिएसन इन्डिभिजुअली निकालेको छ भने इन्डिभिजुअल स्टक जस्तै फर्मुला हुन्छ। यदि इन्डिभिजुअली पोर्टफोलियो निकालेको छैन भने कोभेरियन्स फाइन्ड गरी अन्डर रुट वेट ए स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए स्क्वायर प्लस वेट बी स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी स्क्वायर प्लस 2 वेट अफ ए इन्टु वेट अफ बी इन्टु सिओबी एबी हुन्छ। यदि कोरिलेसन कोएफिसिएन्ट क्वेसनमा दिएको छ भने वेट अफ ए स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए स्क्वायर प्लस वेट अफ बी स्क्वायर मल्टिप्लाई स्ट्यान्डर्ड डेभिएसन बी स्क्वायर प्लस 2 इन्टु वेट अफ ए इन्टु वेट अफ बी इन्टु कोरिलेसन एबी इन्टु स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी हुन जान्छ। तीनवटा एसेटमा लगानी गरेको छ भने पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन बराबर अन्डर रुट वेट ए स्क्वायर मल्टिप्लाई स्ट्यान्डर्ड डेभिएसन ए स्क्वायर प्लस
weight b square multiply standard deviation b square plus weight c square multiply standard deviation c square plus 2 weight of a weight of b COBAB plus 2 weight of A weight of C COBAC plus 2 weight of B weight of C COBBC हुन्छ कोएफिसिएन्ट अफ भेरिएन्स इन्डिभिजुअल स्टकमा CBJ बराबर स्ट्यान्डर्ड डेभिएसन J डिभाइड बाई एक्सपेक्टेड रेट अफ रिटर्न J गरी निकालिन्छ। त्यस्तै पोर्टफोलियो स्टकमा कोएफिसिएन्ट अफ भेरिएन्स CBP बराबर स्ट्यान्डर्ड डेभिएसन अफ P डिभाइड बाई एक्सपेक्टेड रेट अफ रिटर्न P गरी निकालिन्छ। त्यस्तै कोभेरियन्स अफ स्टक A एन्ड स्टक B COBAB दुई तरिकाले निकालिन्छ। प्रोबेबिलिटी दिएको बेला RA माइनस RA बार RB माइनस RB बारको समेसन इन्टु PR गरी निकालिन्छ भने प्रोबेबिलिटी नदिएको अवस्थामा RA माइनस RA बारको होल स्क्वायर RB माइनस RB बारको होल स्क्वायर समेसन डिभाइड बाई N माइनस 1 गरी निकालिन्छ। कोरिलेसन कोएफिसिएन्ट अफ स्टक A एन्ड स्टक B बराबर COBAB डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन अफ A इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ B गरी निकालिन्छ। बीटा कोएफिसिएन्ट अफ स्टक J अथवा इन्डिभिजुअल बीटा J बराबर COBAM डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन M स्क्वायर हुन्छ। टोटल रिस्क बराबर सिस्टमेटिक रिस्क प्लस अनसिस्टमेटिक रिस्क हुन्छ। अनसिस्टमेटिक रिस्कलाई डाइभर्सिएबल रिस्क भनिन्छ र सिस्टमेटिक रिस्कलाई अनडाइभर्सिएबल रिस्क पनि भनिन्छ। सिस्टमेटिक रिस्क COBJM डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन अफ M र अनसिस्टमेटिक रिस्क स्ट्यान्डर्ड डेभिएसन J 1 माइनस कोरिलेसन AM हुन्छ। यी दुवैले जोड्ने हो भने टोटल रिस्क आउँछ। ज्योमेट्रिक मीन इफ अल भ्यालु इज पोजिटिभ सबै भ्यालु पोजिटिभ छन् भने GMJ बराबर N अंडर रूट R1 इन्टु R2 इन्टु R3 गर्दै जतिवटा इयर दिएको छ त्यहाँसम्म हुन जान्छ। R1 भनेको फर्स्ट रिटर्न, R2 भनेको सेकेन्ड रिटर्न, R3 भनेको थर्ड रिटर्न एक्सेट्रा एक्सेट्रा। यी पोजिटिभ एन्ड नेगेटिभ भ्यालु पोजिटिभ र नेगेटिभ भ्यालु दुवै दिएको छ या नेगेटिभ भ्यालुहरू मात्र दिएको छ भने ज्योमेट्रिक मीन N अंडर रूट R1 इन्टु R2 इन्टु Rn माइनस 1 हुन्छ। यसमा R1, R2, R3, R4 एक्सेट्रा एक्सेट्रा कसरी आउँछ भन्दा तल होयरमा दिएको स्टेपबाट निकालिन्छ। इयर इन्भेस्टमेन्ट
इन्भेस्टमेन्ट पर्सेन्टेजमा हुन्छ। यसलाई डेसिमलमा बनाउने र लास्ट कोलममा 1 प्लस माइनस आर गर्ने। यदि इन्भेस्टमेन्ट प्लसमा छ भने 1 प्लस आर हुन्छ। यदि इन्भेस्टमेन्ट माइनसमा छ भने 1 माइनस आर हुन्छ।